नमस्कार आदरणीय दर्शकबिन, आजको हाम्रो संवादमा उपस्थित हुनुहुन्छ एकदमै ऊर्जाशील व्यक्तित्व, नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलजी। तपाईँलाई स्वागत छ। धन्यवाद। यो लकडाउनको समयमा के गर्दै हुनुहुन्छ अहिले? अब अहिले त घरमै बसेर कसरी चाहिँ सक्रिय हुन सकिन्छ त्यही गर्ने। अब टेलिफोन मार्फत अरू माध्यमहरू मार्फत सक्रिय हुने, पार्टीको गतिविधिको जानकारी लिने। अब अहिले त खासै त्यही हो, सबैले जे गरिरहनु भएको छ मैले पनि त्यही नै गर्ने हो। तपाईँले थाहा पाइहाल्नुभयो, सरकारको नीति तथा कार्यक्रम पनि प्रस्तुत भयो संसदबाट, होइन? अहिले फेरि पछिल्लो समयमा गत साँझमा मात्र मन्त्री परिषद बैठकले एउटा विवादलाई समाधान गर्ने कोसिस पनि गर्यो। नीति तथा कार्यक्रम र त्यो मन्त्री परिषद बैठकले एउटै कुरालाई एकैचोटि सम्बोधन गर्न खोजे जस्तो देखिएको छ। के लागेको छ तपाईँलाई? सरकारले नीति तथा कार्यक्रम ल्यायो होइन। अब यो नीति तथा कार्यक्रम चाहिँ सरकारले अहिलेको सन्दर्भ बुझे जस्तो गरी ल्याएन। अहिलेको चाहिँ कोभिड पछिको नेपालको प्राथमिकता जे हुनु पर्थ्यो त्यो अनुसार सरकारले चाहिँ नीति तथा कार्यक्रम ल्याउने कुरामा चुकेको जस्तो लाग्छ मलाई। खास गरी सरकारले धेरै कुरा समेटेको छ। अब यो बेलामा यो पनि गर्छु, ऊ पनि गर्छु, नयाँ चाहिँ योजनालाई पनि सुरुवात गर्छु, विकास र समृद्धिको लक्ष्य पनि प्राप्त गर्छु भन्ने कुरा चाहिँ अहिले स्वाभाविक छैन। मान्छेहरू किट प्राप्त नगरेर, परीक्षण नभएर चाहिँ कोरोनाबाट मुक्त हुन सक्ने, जोगिन सक्ने स्थिति छैन। त्यसैले अहिलेको प्राथमिकता एकदमै कोरोना केन्द्रित हुनुपर्थ्यो। कोरोना केन्द्रित हुने गरी सरकारले नीति तथा कार्यक्रम ल्याउन सकेन। अब अहिले चाहिँ प्रधानमन्त्रीजीले फेरि संसदमा त्यसको प्रतिरक्षा गर्नुभएको छ। हामीले नेपाली कङ्ग्रेसका सांसद साथीहरूले, अरू दलका साथीहरूले पनि यसलाई सच्याउनुपर्छ, अहिलेको आवश्यकता अनुसार यसलाई चाहिँ फेरबदल गर्नुपर्छ भनेर हामीले भन्यौँ। तर सरकारले त्यसलाई सुन्ने जस्तो देखिएको छैन। त्यसैले यो सरकार आफैमा पनि चाहिँ एकदम आफ्नै तरिकाले मात्रै चलेको स्थिति थियो। कसैको सल्लाह सुझाव परामर्श गरिरहेको अवस्थामा थिएन। र त्यही कुराको निरन्तरता प्रधानमन्त्रीले फेरि दिनुभएको छ। त्यसैले आफ्नो ढङ्गले आफ्नै हटका आधारमा अहङ्कार प्रस्तुत गर्ने गरी सरकार चलिरहेको छ। हाम्रो भनाइ यति बेला के हो भने कोभिड-19 पछिको नेपाल कोभिडभन्दा अगाडिको जस्तो हुँदैन। त्यसैले हाम्रा प्राथमिकताहरू पनि फेरिन्छन्, हाम्रो सन्दर्भ पनि फेरिन्छ, हाम्रो आर्थिक क्षेत्र पनि फेरिन्छ, हाम्रो रोजगारीको क्षेत्र पनि फेरिन्छ। त्यसैले चाहिँ अहिलेको अवस्थामा चाहिँ फेरिने जे विषयहरू हुन् ती विषयहरूलाई नयाँ ढङ्गबाट परिभाषित गर्न आवश्यक छ। अब रोजगारीको क्षेत्र कुन हो, त्यसलाई सरकारले कसरी प्राथमिकता दिन्छ, अब विदेशबाट आउने नेपालीहरूको नेपालमा कसरी क्रियाशीलता हुन सक्छ, उनीहरूको चाहिँ नेपालमा व्यवस्थापन कसरी हुन सक्छ। अबको आर्थिक अवस्था एकदम जर्जर हुन्छ, अत्यन्त आर्थिक रूपमा नेपाल चाहिँ कमजोर भएर जान्छ। नेपाल मात्र होइन, संसारै कमजोर हुने स्थितिमा छ। त्यसैले नेपालको अर्थतन्त्रलाई धाराशायी हुनेबाट कसरी जोगाउने, हाम्रो मुद्रास्फीति हुने जुन खालको सम्भावना छ त्यसबाट चाहिँ कसरी रोकिने, अथवा नेपालमा चाहिँ यो डलरको सञ्चित अथवा विदेशी मुद्राको सञ्चितको अवस्था अत्यन्त कमजोर हुने, नाजुक हुने जुन खालको स्थिति छ त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने बारेमा सरकार जति गम्भीर हुनुपर्ने हो त्यति गम्भीर भएको देखिएन। अब मान्छेहरू खान नपाएर मर्ने स्थितिमा पुग्छन् अथवा बेहाल हुने स्थितिमा पुग्छ। सरकार के नीति तथा कार्यक्रममा के भन्छ भने भोकै कोही मर्दैन, भोकै नमर्ने त योजना हुनु पर्यो नि भनेर पाना त्यो डकुमेन्टमा लेखेर कोही चाहिँ नमर्ने त हुँदैन। त्यसैले सरकारसँग त्यस्तो व्यवस्थित कुनै पनि योजना भएको हामीले पाएनौँ। तपाईँले त्यो भन्दै गर्दा नि जस्तो यही अहिले कोभिड-19 को विषयमा पनि विस्तृतमा हामी जाउँला, होइन? तर कोभिड-19 को अहिलेको सन्दर्भ, महामारीको सन्दर्भभन्दा पनि बढी त अहिले यो लिपुलेक लिम्पिया धुराको चाहिँ आवाज चर्को रूपमा उठेको थियो नि त संसदमा। त त्यसको जवाफ मन्त्री परिषद बैठकले दिएको छैन। मतलब तपाईँले कोभिडकै विषयमा छलफल गर्न खोज्नु भएको भन्ने सन्दर्भले मैले त्यसलाई मात्रै छोएँ। अब मन्त्री परिषदले हिजो नक्सा पास गरेको छ, संसदमा त्यो कुरा व्यापक ढङ्गले उठेको छ। संसदमा मात्र होइन, संसद बाहिर पनि उठेको छ। 3 करोड जनताले त्यो विषय उठाएका छन्। त्यसैले त्यो हाम्रो अहिलेको गम्भीर चासोको विषय हो। अब कोभिड र त्यो कुन महत्त्वपूर्ण हो भन्ने सवाल भन्दा पनि कोभिड सँगसँगै हामी हाम्रो जमिन पनि सुरक्षित गर्ने बाटोतिर लाग्न आवश्यक छ। जमिन सुरक्षित गर्ने मामिलामा अब हाम्रो भनाइ चाहिँ सरकारले प्रभावकारी ढङ्गले कूटनीतिक पहल सुरुवात गर्नुपर्छ, आक्रामक पहल सुरु गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। अब अहिले चाहिँ नक्सा जारी भयो।
नक्सा जारी हुनु चाहिँ एकदमै ठुलो युद्ध जित्नु जस्तो गरी बुझिएको छ। सरकार के भन्दैछ भने यो एकदमै ठुलो उपलब्धि हो, हामीले नक्सा जारी गरौँ। सरकारले योभन्दा 8 महिना अगाडि नै नक्सा जारी गर्नु पर्थ्यो, किनभने त्यो बेलामा भारतले नक्सा जारी गरेको थियो। भारतले हाम्रो भूमिलाई समेटेर आफ्नो नक्सा जारी गर्दा नै नेपालले चाहिँ त्यो हाम्रो भूमि हो, हाम्रो नक्सा यो हो भनेर त्यो बेलामै जारी गर्नु पर्थ्यो। तर त्यो बेलामा जारी गरिएन। अहिले 8 महिनापछि आएर भारतले त्यो भूमिमा बाटो खनेपछि अनि हाम्रो देशभित्र व्यापक रूपमा दबाव सिर्जना भएपछि मात्रै नक्सा जारी गर्ने काम सरकारले गरेको छ। अब त्यो नक्सा जारी गरेको कुराको विरोध मैले गरेको होइन। नक्सा जारी गर्ने कुरा सकारात्मक विषय हो। यद्यपि सुरुमा प्रधानमन्त्रीले के भन्नुभयो भने पहिला कूटनीतिक पहल हुन्छ, त्यसपछि मात्र नक्सा जारी हुन्छ। यसको मतलब प्रधानमन्त्री त नक्सा जारी गर्न तयार हुनुहुन्थेन। सरकारको मन्त्रीले के भन्नुभयो भने त्यो चाहिँ नेपालको नक्साभित्रै नसमेटिएको जमिन हो भनेर चाहिँ त्यस्तो गैर जिम्मेवार कुरा गर्नुभयो। त्यसैले सरकार त्यसको बारेमा गम्भीर थिएन। योभन्दा अगाडिको नेपालको नक्सामा जुन अहिले समेटियो त्यो भूभाग थियो र नक्सामै समेटिएको थियो अगाडि? होइन, नक्सामा नसमेटिएको कारणले त समेट्ने गरी नक्सा ल्याउनुपर्छ भनेर भनियो। यसको मतलब मैले के भन्न खोजेको भने नक्सा ल्याउने कुरामा पनि उहाँकै पार्टीभित्रबाट पनि दबाब भयो र आम नागरिक पक्षबाट पनि दबाब भयो, प्रतिपक्षी दलहरूले पनि दबाब दिए। सबैले दबाब दिएको कारणले सरकारले नक्सा ल्याएको छ। नक्सा ल्याउने कुरा प्रारम्भिक काम हो। नक्सा ल्याउने कुरा चाहिँ एकदमै ठुलो परिणाम होइन। नक्सा ल्याएपछि हाम्रा सबै समस्या समाधान भएका होइनन्। नक्सा ल्याउने कुरा चाहिँ यो प्रक्रियाको प्रारम्भिक काम हो। भारतले तिम्रै नक्साभित्र नभएको जमिनको दाबी किन गरिरहेका छौ भन्ने कुराको जवाब चाहिँ अब नेपालले दिने भयो। अब त्यतिले सबै कुरा भएको होइन। नक्सा जारी गरेर सरकारले यही मात्रै काम गरेर अब यो कुरालाई अब थप अगाडि नबढाउन खोजेको हो कि त्यो चाहिँ हेर्नै बाँकी छ। अब यहाँ एकदमै ठुलो दबाब भयो। दबाब भएपछि सरकारले प्रतिरक्षाका निम्ति मात्रै नक्सा जारी गरेको पनि हुनसक्छ। यदि त्यसो होइन भने सरकारले नक्सा जारी गर्यो, ठिक गर्यो। अब नक्सा जारी गरेपछि सरकारको अबको कदम चाहिँ एकदमै प्रभावकारी हुनुपर्छ, आक्रामक हुनुपर्छ। प्रभावकारी र आक्रामक यसर्थ हुनुपर्छ मैले भनेको हो कि अब परराष्ट्र मन्त्रालयले नेतृत्व गरेर यो कुरा टुङ्गोमा पुग्न सक्दैन। प्रधानमन्त्री आफैले नेतृत्व गर्नुपर्छ। जसरी बीपी कोइरालाले चीनसँग र भारतसँगका समस्याहरूका बारेमा आफैले नेतृत्व गरेर त्यति बेला ती समस्याहरू हल गर्नुभयो, त्यसरी नै प्रधानमन्त्रीले यी विषयहरूको नेतृत्व आफैले गर्नुपर्छ। आफैले डिप्लोमेटिक नोट लेख्न सक्नुपर्छ। आफैले समकक्षी भारतीय समकक्षी भारतको महामहिम प्रधानमन्त्रीलाई आफैले सम्पर्क गर्ने उहाँले प्रयास गर्नुपर्छ। अरू डिप्लोमेटिक प्रोसेसहरू के हुन सक्छन् ती सबै प्रोसेसहरू अपनाइनुपर्छ र त्यो कतिन्जेलसका लागि 1 महिनासम्म हामी डिप्लोमेटिक प्रक्रियाबाट अगाडि बढ्छौँ। 1 महिनासम्म हाम्रो समस्या समाधान भएन, भारतले द्विपक्षीय संवादबाट यो विषयलाई हल गर्न चाहेन भने 1 महिनापछि हामीले अन्तर्राष्ट्रियकरण गर्छौँ। अन्तर्राष्ट्रियकरण गर्ने भनेको कुनै एक ठाउँमा गएर यो कुरा पेश गर्ने होइन। हामीले जति पनि अन्तर्राष्ट्रिय मञ्चहरू प्राप्त गर्न सक्छौँ ती सबै मञ्चमा यो कुरा हामीले उठाउँछौँ। दोस्रो चरण हामीले त्यसरी अगाडि बढाउनेछौँ। तेस्रो चरण भनेको हामी अन्तिममा अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ। अन्तर्राष्ट्रिय अदालतमा जानका निम्ति हाम्रा प्रमाणहरू तयार गर्ने क्रम अब सुरु हुनुपर्छ। प्रमाणहरू तयार गर्नका निम्ति सरकारले एउटा विज्ञ र प्राविधिकहरूको टोली बनाउनुपर्छ, किनकि सरकारमा त कोही प्राविधिक छैन, कोही विज्ञ छैन। त्यसैले भूमि सम्बन्धी विज्ञहरूको प्राविधिकहरूको टोली सरकारले बनाउनुपर्छ। अनि त्यो टोली बनाएर भोलि अन्तर्राष्ट्रिय अदालतमा चाहिने प्रमाण जुटाउनका निम्ति सरकारले एउटा मेकानिजम निर्माण गर्न सक्नुपर्छ। त्यसको थालनी पनि अहिले गर्नुपर्छ र भारतलाई अथवा दुनियाँलाई नेपालले के सन्देश दिन सक्नुपर्छ भने पहिले कुरा उठ्थ्यो, केही प्रतिक्रिया स्वरूप सडकमा आउँथ्यो अनि सरकारले पनि सामान्य नोटहरू लेख्थ्यो अनि चाहिँ यतिकैमा यो कुरा सकिन्थ्यो। अब चाहिँ त्यसो हुँदैन। अब यो टुङ्गो नलागेसम्म नेपाल सरकारले यसलाई छोड्दैन, नेपाल पक्षले यसलाई छोड्दैन। यो चाहिँ एकदमै प्राथमिकताका साथ नेपाल सरकारले उठाएको छ। अब आउने बजेटमा त्यो क्षेत्रको विकासका निम्ति सरकारले योजना ल्याउनुपर्छ। वास्तवमा त्यो क्षेत्र नेपालको कहिले पनि प्राथमिकतामा परेन। लिपुलेखको विकासका निम्ति सरकारले आजसम्म के गर्यो? आखिर त्यो क्षेत्रबाट मानिसहरू बर जान सकिने रहेछ, त्यो क्षेत्रबाट चीनसँग जोडिन मिल्ने रहेछ। त्यत्रो सम्भावना भएको क्षेत्रलाई आजसम्म किन व्यवस्था गर्यो? योभन्दा अगाडि त नेपाली काङ्ग्रेसको नेतृत्वमा त सरकारहरू बने नि, नेपाली काङ्ग्रेसले किन गरेन त? होइन, यस्तो हो तुलसीजी, नेपाली काङ्ग्रेसले किन गरेन भन्ने प्रश्न उठाउने कुरा अस्वाभाविक हो मैले भनेन होइन। नेपाली काङ्ग्रेसले गरेन त्यसकारण अरूले पनि गर्न जरुरी छैन भन्ने कुरा चाहिँ गलत हो।
त्यसैले आजभन्दा अगाडि के भयो, नेपाली कङ्ग्रेसको मात्रै सरकार छैन योभन्दा अगाडि, योभन्दा अगाडि सबैभन्दा बढी सरकार नेकपाकै छ। किनभने एमाले र माओवादी दुईटा मिलेर जति समय उहाँहरू सरकारमा बस्नुभयो त्यो काङ्ग्रेसभन्दा धेरै समय बस्नु भएको। त्यसैले उहाँहरूले पनि गर्नु भएन, नेपाली कङ्ग्रेसले पनि गरेन। त्यसैले अब पहिले भएन त्यस कारणले अहिले गर्नु पर्यो। पहिले नभएको कारणले अहिले पनि नहुने हो भने त यो देश त कहिले पनि बन्दैन। सरकारलाई चाहिँ सधैँभरि राष्ट्रवादी भएन भनेर आरोप लाग्थ्यो कि राष्ट्रवादी छवितर्फ चाहिँ अगाडि बढेको अग्रसर भएको केपी ओली नेतृत्वको होइन। यो नेपालको सन्दर्भमा तपाईँको जुनसुकै दल पनि सडकमा हुँदा भयङ्करै राष्ट्रवादी हुने, सत्तामा गएपछि भयङ्कर लम्बसारवादी। नेपाली काङ्ग्रेस पनि हो नि त्यसमा होइन। मैले भने नि नेपालको राजनीतिमा यो प्रवृत्ति एकदमै चाहिँ हावी छ होइन। त्यसकारण अझ विशेष गरी काङ्ग्रेसहरूले त अस्वाभाविक कुरा कहिले गरेन होइन। चाहिँ त्यो कुरालाई प्रभावकारी ढङ्गले जसरी लिएर जानुपर्थ्यो लगेन, त्यो कुरा म स्वीकार्छु होइन। तर कुरा एकदमै आक्रामक गर्ने काम, केही पनि नगर्ने काम चाहिँ काङ्ग्रेसले गरेन। सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा उहाँले भारतीय समकक्षीलाई चाइनामा तपाईँले के सम्झौता गर्नुभएको भनेर प्रश्न गर्नुभएको। तपाईँले गरेको सम्झौता वैधानिक छैन, तपाईँले नेपालको भूमिलाई चाहिँ आफ्नो भूमि हो भनेर चीनसँग सम्झौता गर्न मिल्छ? तुलनात्मक हिसाबले सुशील कोइरालाले त्यो प्रश्न त्यति बेला उठाउनु भएको, जसले गर्दा उहाँको कार्यकालमा भारत भ्रमण भएन। जस्तै नेपालको नक्सा जारी भएपछि, के अरे भारतको नक्सा जारी भएपछि, नेपालको भूमि समेटेर भारतले नक्सा जारी गरेपछि नेपालको प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसँग कतिचोटि गफ गर्नु, नेपाल कतिपटक अन्तर्राष्ट्रिय मञ्चहरूमा उपस्थित भयो, नेपाल कतिपटक भारतसँग संवादमा पुग्यो, त्यो कुरा यो बिचमा कहिले उठेन यो विषयमा? त्यस कारणले मेरो भनाइ चाहिँ के हो भने सडकमा हुँदा एकदमै भयङ्कर चाहिँ राष्ट्रवादी हुने, सरकारमा गएपछि एकदम भयङ्कर लम्बसारवादी हुने चाहिँ नेपाली राजनीतिको प्रवृत्ति जस्तो देखिएको छ। त्यसकारण त्यसको अब अन्त्य हुनुपर्छ। र फेरि अहिले बढी अपेक्षा किन गरिएको हो भने इतिहासमा यति शक्तिशाली सरकार कहिले पनि बनेको थिएन। यति शक्तिशाली सरकारले पनि यी विषयहरूलाई जोरदार ढङ्गले नउठाउने हो भने हामीले हाम्रो भूमि सुरक्षित गर्न सक्दैनौँ। त्यसकारण कि त भन्नु पर्यो ओलीको पुस्ताले अब सीमा सुरक्षित गर्न सक्दैन, ओलीको पुस्ताले नेपालमा भ्रष्टाचारलाई अन्त्य गर्न सक्दैन, ओलीको पुस्ताले नेपाललाई सुशासन दिन सक्दैन, कि त त्यसो भन्नु पर्यो। किनभने यो पुस्ता चाहिँ सत्ताको निम्ति सबै कुरा बेचेको पुस्ता हो भनेर स्वीकार्नु पर्यो। होइन भने नेपालमा यति शक्तिशाली सरकार आजसम्म बनेको थिएन। यो शक्तिशाली सरकारले यो विषयलाई प्राथमिकताका साथ उठाउनुपर्छ। हामी चाहिँ सम्पूर्ण रूपमा सरकारलाई साथ दिन तयार। सरकारले त भनिरहेको छ नि त, अबको आगामी पुस्ताले लिपुलेकको विवाद देख्नुपर्ने छैन, कालापानीको विवाद देख्नुपर्ने छैन, यो चाहिँ दीर्घकालीन रूपमा अब समाधान भयो, अगाडि बढ्यो भन्ने छ नि त। सरकार चाहिँ गर्ने ठाउँमा हुन्छ, भन्ने ठाउँमा हुँदैन। सरकारले भनिरहने हो भने गर्ने कसले? सुरुवात त गरे नि त होइन। त्यसैले भनिरहने हो भने गर्ने कसले हो? त्यसैले सरकार भन्ने ठाउँमा होइन, गर्ने ठाउँमा। केपी ओलीजी तपाईँ त्यसो गरिदिनु भने हामी तपाईँलाई पूजा गर्न तयार छौँ होइन। म काङ्ग्रेस हुँ, म यो देश बनाउनका निम्ति काङ्ग्रेस भएको, तपाईँले बनाइदिनु भयो भने मेरो नेता तपाईँ नै हुनुहुन्छ। त्यसकारण यो भूमिको मलाई माया छ होइन। तपाईँले सही ढङ्गबाट नेतृत्व गरिदिनुहोस्, खुट्टा नकमाइकन भारतसँग संवाद गर्नुहोस्, आँखा जुदाएर संवाद गर्नुहोस्। तपाईँले भारत विरुद्ध नेतृत्व गरेको होइन, नेपालको पक्षमा नेतृत्व गरेको। त्यसैले नेपालको जमिन संरक्षण गर्ने कुरामा तपाईँ दृढताका साथ उभिनुभयो भने इतिहासले तपाईँको सम्मान गर्नेछ, कदर गर्नेछ, तपाईँले एउटा कृति राखेर जान सक्नुहुनेछ। त्यसैले तपाईँलाई त्यो अवसर छ, त्यो अवसरको सही ढङ्गबाट सदुपयोग गर्नुहोस्, हामी त्यो चाहन्छौँ। जस्तो प्रतिपक्षीय हुन साथै आलोचनै सधैँभरि गर्नुपर्छ भन्ने छ र राम्रो तरिकाले, जस्तो हामी पनि छौँ अगाडि बढौँ भन्न त सकिन्छ नि। प्रधानमन्त्रीले बारम्बार भन्दै हुनुहुन्छ, जस्तो आज हामीले यो संवादमा हामी बस्नुभन्दा केही समय अगाडि पनि संसदमा सम्बोधन गर्नुभयो, उहाँले आरोप लाउनु भएको छ निम्छ र शब्द भनेर बोल्नुहुन्छ नि, किन यो परिस्थिति आइरहन्छ होला? अनि यो आलोचना हो र, नेपालको भूमि सुरक्षित हुनुपर्छ भन्ने कुरा आलोचना हो। सरकारले प्रभावकारी ढङ्गले काम गर्नुपर्छ भन्ने आलोचना हो। मैले भने नक्सा जारी गरेको कुरा सकारात्मक हो, अब त्यतिकै टुङ्गिने हो। तर नक्सा जारी गर्नुभन्दा अगाडि प्रतिपक्षीले नै उठाइरहेको थियो। यो त पहिला चाहिँ यो कुटनीतिक वार्ताबाट यो पहिला समाधान खोज्नुपर्छ, त्यसपछि नक्सा जारी गर्नुपर्छ भनेको थियो। अब अहिले नक्सा जारी गरिसके पछाडि फेरि अब कुटनीतिक केही पनि भएन, सुरु गर्दै गरेन, नक्सा चाहिँ जारी गरेर विजय हासिल गर्यौँ नभन भनेर भनिरहेछ नि त। होइन, नक्सा जारी पनि दबाबबाट भएको हो। प्रधानमन्त्रीले के भन्नुभयो भने सडकमा उफ्रिएर सीमा सुरक्षित हुँदैन, प्रधानमन्त्रीले पहिला कुटनीतिक पहल गरौँ त्यसपछि नक्सा जारी हुन्छ भनेर भन्नुभयो। यही कुरा हामीले आलोचना गरेका कारणले, उहाँकै पार्टीभित्र स्थायी समितिमा आलोचना भएको कारणले उहाँ यो गर्न बाध्य हुनुभएको हो। त्यसैले चाहिँ सरकारले प्रभावकारी ढङ्गले काम गरिदियोस् भन्ने चाहना हरेक नागरिकको हुन्छ। म पनि एउटा नागरिक हुँ।
त्यसैले विपदको नेतृत्व गरेको सरकारले कोभिडका विरुद्ध इफेक्टिभ कामहरू गरोस्, निर्णयहरू गरोस्, लकडाउन गरेर नसुतिदियोस् भन्ने मेरो चाहना हो। त्यसलाई आलोचना भनेर सरकारले बुझ्छ भने मेरो त्यसमा आपत्ति भएन। म मेरो जमिनलाई सुरक्षित भएको देख्न चाहन्छु। मेरो जमिन सुरक्षित गर्ने क्रममा सरकारले इफेक्टिभली काम गरोस्, सशक्त ढङ्गले काम गरोस्। अस्ति नै भारतले नक्सा जारी गरेपछि जसरी नेपाल सरकार सुत्यो त्यसरी नसुतोस्, त्यो मेरो चाहना मैले प्रकट गरेको। अबको दिनमा छ नि यो विषयलाई समाधान गर्नको लागि, आफ्नो मातृभूमि बचाउन, सधैँभरि दीर्घकालीन समाधान गर्नको लागि चाहिँ प्रतिपक्षको हैसियतले नेपाली काङ्ग्रेसको के भूमिका हुन्छ? होइन, प्रतिपक्षको भूमिका त आफै भइ नै हाल्छ, गरि नै रहेको छ होइन। अहिले पनि तपाईँले भन्नुभयो नि, मैले जो कुरा गरेँ यो प्रतिपक्षको कित्ताबाट गरेँ, कित्ताबाट गर्दा चाहिँ आलोचना मात्रै गरिरहने भन्ने कुरा पनि आइरहन्छ। त्यसैले हामीले गर्ने होइन, गर्ने सरकारले हो। हामीले सरकारलाई साथ दिने हो। हामी सरकारलाई नेपालको भूमि सुरक्षा गर्ने मामिलामा सरकार दह्रो ढङ्गले उभिन्छ भने हामी साथ दिन तयार छौँ। अब दह्रो ढङ्गले उभिने भनेको कुरा के हो भने यो प्रधानमन्त्रीले अथवा सरकारले आज सम्बोधन गर्दा नै के भन्नु पर्थ्यो भने हाम्रो प्लान ए यो हो, प्लान बी यो हो, प्लान सी यो हो होइन। हामी प्लान ए भनेको के हो भन्दा डिप्लोमेटिक प्रोसेसबाट हामी हाम्रो जमिन फिर्ता गर्छौँ। प्लान ए भित्र हामी कहिलेसम्म काम गर्छौँ? 1 महिनासम्म, 3 महिनासम्म काम गर्छौँ। प्लान ए भित्र यो पर्छ होइन। त्यो काम भएन, प्लान एले काम गरेन भने प्लान बीमा प्रवेश गर्छौँ। प्लान बीमा हामीले यो काम गर्छौँ। प्लान बीमा स्टेप बाई स्टेप यस्तो हुन्छ। त्यो चाहिँ अरू 3 महिना चल्छ अथवा 1 महिना चल्छ। त्यसले पनि काम गरेन भने हाम्रो प्लान सी यो हो। अनि त्यो प्लान सीमा चाहिँ हामी यसो गर्छौँ, सरकारले नै संसदबाट म्यान्डेट प्राप्त गर्न सक्थ्यो। नेपालको जमिन सुरक्षा गर्ने मामिलामा सरकारले योजना ल्यायो भने त्यसलाई समर्थन नगर्ने कुनै दल हुनसक्छ, कुनै नागरिक हुनसक्छ। मन नै चाहिँ भनौँ न कोही अरूको हित चिताउने मान्छे भए पनि त्यसले प्रकट गर्न सक्दैन। त्यसैले आम नेपाली जनताको समर्थन सरकारले प्राप्त गर्न सक्छ, संसदको समर्थन प्राप्त गर्न सक्छ, संसदबाटै पास गराएर सरकार अगाडि बढ्न सक्छ। हाम्रो भनाइ के हो भने नक्सा जारी भयो होइन। नक्सा जारी भएपछिको योजना के हो त? आज प्रधानमन्त्रीले संसदमा त्यसलाई प्रस्तुत गर्न सक्नुपर्छ। अथवा कोभिड विरुद्ध लड्ने योजना के हो त? हाम्रो प्लान ए यो हो, प्लान बी यो हो। सरकारलाई आज यो भयावह जुन स्थिति आएको छ नि त्यो आउँछ भन्ने अनुमान थिएन। योभन्दा अझ भयावह आउँछ यो अनुमान छैन र। अनि यत्रो भयावह बन्छ होइन। यो कोभिडबाट अमेरिका जस्तो साधन स्रोत भएको देश त त्यो हालतमा गुज्रिरहेको छ भने नेपालमा साधन स्रोत क्षमता छैन भन्ने हामीलाई पनि थाहा छ नि। तर सरकारले अनुमान गर्नु पर्दैन। लकडाउनभन्दा अगाडि जतिवटा भेन्टिलेटर थियो त्यतिमै सीमित राख्ने होइन, जतिवटा अस्पताल थियो त्यतिमै सीमित राख्ने। यसलाई अर्को चरणमा जाउँ हामी। अब हामी नीति कार्यक्रम आयो, अब यसैभित्र रहेर बजेट आउँछ होइन। जस्तो नेपाली काङ्ग्रेसले चाहिँ उठान गरिराखेको छ पुनर्लेखन भनेको छ होइन। केही थपौँ, यसलाई चाहिँ सच्याउँ, केही बुँदा थपौँ भन्न सक्थ्यो होला नि त नेपाली काङ्ग्रेसले। पुनर्लेखनै गर्नुपर्छ र होइन। यो नीति तथा कार्यक्रम त पुनर्लेखनै आवश्यक छ। यसको त आधा हटाउनुपर्छ होइन, आधा पुनर्लेखनै गर्नु पर्दैन, आधामा चाहिँ पुनर्लेखन गर्नुपर्छ। प्रधानमन्त्री के भनिरहनु भएको छ? रेलको कुरा गरिरहनु भएको छ, पानी जहाजको कुरा गरिरहनु भएको छ। पहिलो कुरा नेपाल एयरलाइन्स घाटामा छ प्रधानमन्त्रीज्यू, त्यसलाई नाफामा लानुहोस् न। त्यो नै ठुलो उपलब्धि हुन्छ। प्रशान्त महासागरमा नेपालको झन्डा देखाएर पानी जहाज कुदाएर के हुन्छ होइन। नेपालको कोशी नदीमा पानी जहाज फ्याँक्न सकिन्छ, सबैलाई थाहा भएको कुरा। अनि रेल आउने कुरा पनि तपाईँले 4 महिनामा टिकट के अरे रेल आउँछ भनेर भाषण गर्दै हिँड्नु भएको होइन। तपाईँको कुरालाई चिनिया राजदूतले कसरी धुत्ती उडाउनु भयो? अझै पनि त्यही कुरा गरेर नि तपाईँ, त्यसमाथि यो कोभिडको बेलामा। अब नयाँ योजना सुरुवात गर्न सम्भव छैन। अब कस्तोसम्म नीति तथा कार्यक्रममा ल्याइएको छ भने सरकारको सजगताका कारणले कोभिडबाट आजसम्म कोही पनि मरेको छैन। यसको मतलब नेपाल सरकारले औषधि पत्ता लगाएको छ। त्यो बेलासम्म त मरेको थिएन नि त होइन। त्यो त ए बाबा, कोभिडबाट सङ्क्रमित भएका मान्छेहरू नेपाल सरकारले औषधि दिएर निको भएको हो, अमेरिकी सरकारले औषधि दिएर निको भएको हो। त्यसैले सरकारले गर्दा नमरेको होइन, उसको प्रतिरक्षात्मक क्षमता बढी भएको कारणले ऊ नमरेको, सङ्क्रमित भएर पनि। भनेपछि त प्रतिरक्षा शक्ति भएन भने पनि मर्न सक्छ होइन, त्यो पनि मर्न सक्छ, त्यो एउटा विषय। अब अर्को कुरा सरकारले के भनेको छ भने भ्रष्टाचारको विरोध गरेको छ। सरकार भ्रष्टाचारको विरोधीहरू सबैभन्दा पहिला मन्त्रीलाई कारवाही गर्नुपर्छ। यस्तो विपदको बेलामा गर्नुपर्छ होइन, यस्तो विपदको बेलामा स्वास्थ्य सामग्रीमाथि अनि सामग्री खरिदमा अनियमितता भएको होइन। त्यो त उहाँहरूले भन्नुहुन्छ नि त के प्रमाण छ भनेर। कसै प्रमाण छैन। तपाईँको त्यो उहाँहरूले जुन कन्ट्र्याक्ट सम्झौता गर्नुभयो नि त्यो खारेज कसले गरेको? मैले गरेँ हो।
नेपाल सरकारले गरे होइन, किन गरेको खारेज? अनियमितता भयो भनेर गरेको होइन। त्यसकारण यो सरकार भ्रष्टाचारी विरोधी सरकार हुनसक्छ। 70 करोडको डिल गरेको मन्त्री राजीनामा दिएर सुक्खा गर्न पाइन्छ? के गर्नु पर्यो उहाँलाई छानबिन गर्नु पर्यो, किनभने त्यो अडियो प्रमाण छ। 70 करोडको डिल गर्ने त्यो पनि मन्त्रीले सामान्य त्यो त क्यारिकेचर गरेर ल्याएको भन्दैछ नि त। कसरी क्यारिकेचर प्रमाणित हुनु पर्यो? कसरी क्यारिकेचर उहाँकै हो भन्ने चाहिँ कसरी प्रमाणित हुन्छ? सरकारले छानबिन गर्नु पर्यो। एउटा सामान्य मान्छेले त्यसो गरेको यो सरकारले के गर्थ्यो? एकजना व्यक्तिले तपाईँको अनलाइन फेसबुकमा ट्विटरमा केही लेख्नुभयो, उहाँ थुनिनु पर्ने होइन? यो सरकारका मान्छेले जे गर्दा पनि केही पनि नहुने। त्यसकारण यो सरकारले भ्रष्टाचारको कुरा गर्ने चाहिँ ल्याकतको सरकारै होइन, नम्बर 1। नम्बर 2, नम्बर 3, सरकारले आर्थिक वृद्धि दर हासिल गर्ने भन्नु यो जस्तो हास्यास्पद कुराहरू के हुन्छ? अहिले दुनियाँमा कसैले आर्थिक वृद्धि दर हासिल गर्न सक्छ? लक्ष्य राख्न त पाइएन। होइन, लक्ष्य पनि राख्न मिल्दैन। नहुने कुराको लक्ष्य राख्न मिल्छ। अघिल्लो पटक सरकारले 8% आर्थिक वृद्धि दर हासिल गर्ने भनेर प्रक्षेपण गरेको थियो। अब 8 भनेको 8बाट 9 पुर्याउनु पर्यो। यो मिल्छ। लक्ष्य राख्नु पाइने, सपना देख्न पाइने, सपना पनि मिल्दोजुल्दो देख्नु पर्यो नि। हुनै नसक्ने सपना देखेर अर्थ हुन्छ। त्यसकारण हामीले नीति तथा कार्यक्रम पुनर्लेखन गर्ने होइन, त्यसको आधै अहिलेसम्मको सबभन्दा ठुलो मोटो नीति तथा कार्यक्रम ल्याइएको छ। सरकारले धेरै कुरा गर्नै जरुरी छैन। कोभिडसँग कसरी लड्ने? नेपालमा 3 करोड जनसङ्ख्या छ। 3 करोड मध्ये 31 लाखको पिसिआर प्रविधिबाट आजसम्म परीक्षण भएको छ। 3 करोडको 31,000 हो। 3 करोडको 31,000 कति प्रतिशत हो? 3 करोड पुरै नेपाली जनता छैन नेपालमा। होइन, पुरै छैन। 2 करोड छैन त भएन। 2 करोड छन्। 2 करोडको 31,000 कति प्रतिशत हो? 1% हो। 0.5% हो। त्यसैले नीति तथा कार्यक्रमले के भन्नु पर्थ्यो भने आगामी 1 महिनाभित्र नेपालमा 30 लाख जनताको पिसिआर प्रविधिबाट परीक्षण गरिनेछ। अनि बढ्दै गयो भने त्यसको अर्को 1 महिनाभित्र 60 लाखको गरिनेछ। अनि नेपालमा यति मजदुर छन्, यति विपन्न छन्, यति दलित छन्, यति गरिब छन्, यति अपाङ्ग छन्, यो विपदको बेलामा तिनीहरू सबैलाई राहत पुर्याइनेछ। त्यसको पोइन्ट बाई पोइन्ट तपाईहरुसँग आइडिया रहेछ त नि। सत्ता पक्षलाई किन यो आइडिया दिनु भएन त? समेट्नुहुन्थ्यो होला। हामीले नदिएर उहाँहरूले नल्याएको कहाँ हो दिने? तपाईहरुले सम्बन्धित ठाउँमा दिनुभएको? सम्बन्धित ठाउँमा दिएका छौँ। हामीले हरेक मन्त्रालयलाई डकुमेन्ट बुझाएका छौँ होइन। हामीले चाहिँ संसदमा त्यो कुरा व्यापक रूपमा हाम्रो साथीहरूले उठाएका छन्। हाम्रो त आर्थिक समिति नै बनेको थियो। त्यो समितिले नीति तथा कार्यक्रम बनाउनुभन्दा अगाडि सुझाव दिएको छ। रामशरण महतको नेतृत्वमा समिति नै बनेको थियो। के लाग्छ तपाईलाई यो सरकार चाहिँ जनताको सरकार होइन त? त्यसो भए तपाईहरुलाई मात्रै जनताको माया छ, सरकारलाई छैन भन्ने हो? होइन, अब जनताको सरकार होइन मैले भनिनँ। यो सरकार निर्वाचित सरकार हो। जनप्रिय तपाईहरुले दिएको सुझाव त मान्न पर्थ्यो नि त। त्यसो भए त किन मानेन? होइन, किन मानेन त्यो प्रधानमन्त्रीसँग गर्ने प्रश्न हो। सरकार कस्तो हो भने यो नेकपाको अध्यक्ष प्रचण्डजीले के भन्नुभयो भने एउटा राजनीतिक संयन्त्र निर्माण गरौँ भनेर भन्नुभयो। अब नेपालको संविधानमा त्यो व्यवस्था छैन, त्यो सत्य हो होइन। यो सिनियर नेताहरूको एउटा संयन्त्र बनाएर त्यसको सिन्डिकेट लागू गर्न पनि मिल्दैन, त्यो पनि सत्य हो होइन। सरकारलाई हस्तक्षेप गर्न मिल्दैन, त्यो सत्य हो। तर एउटा सल्लाहकार बडीका रूपमा त्यसलाई सरकारले स्वीकार्नु पर्थ्यो। किनभने आज नेपाली कङ्ग्रेसले सरकारलाई सुझाव दिन चाह्यो भने आज त संसद बसिरहेको छ, हिजो संसद नबस्दा कहाँ गएर सुझाव दिने? त्यो यदि त्यो संयन्त्र बनाएको भए नेपाली कङ्ग्रेसको सभापति अथवा कुनै प्रतिनिधि गएर नेपाली कङ्ग्रेसको तर्फबाट सरकारलाई त्यसले सुझाव दिन सक्थ्यो। सरकार सुझाव दिनै तयार छैन। यत्रो कोभिडको बेलामा सरकारले कुन विज्ञसँग सल्लाह लिएको छ? कुन प्राविधिकसँग सल्लाह लिएको छ? संसारमा सबैभन्दा राम्रो किट कहाँ पाइन्छ भनेर सरकारले कोसँग सुझाव दिएको छ? त्यसैले सरकार यति अहङ्कारमा छ कि सबै कुरा मैले जानेको छु, म बाहेक कोही पनि चाहिँ जानकार छैन। त्यसैले सरकारको त्यो अहङ्कारपूर्ण रवैयाका कारणले धेरै कुरा बिग्रिएको छ। सर्वदलीय बैठक त बोलाउनु भएको छ नि प्रधानमन्त्रीले होइन? अहिले पछिल्लो चरणमा 1-2 पटक उहाँले बोलाउनु हो होइन। यो चाहिँ तपाईँको जब भारतले त्यो बाटो बनायो त्यसपछि उहाँले एकपटक सर्वदलीय बैठक बोलाउनु हो। त्योभन्दा अगाडि बोलाएको स्थिति पनि छैन। मैले प्रवृत्तिगत कुरा गरेको, उहाँले भेट्नु पनि भयो होला, तर मैले प्रवृत्तिगत कुरा के गरेको हो भने सरकार अरूको सल्लाह लिएर चल्न चाहँदैन होइन। त्यसकारणले त्यसले चाहिँ सरकारको अहङ्कार देखिएको छ होइन। यस्तो सरकार यति विपदको बेलामा पार्टी फुटाउन षड्यन्त्र गर्छ, अध्यादेश ल्याउँछ होइन, तपाईँको स्वास्थ्य सामग्रीमा अनियमितता गर्छ, प्रधानमन्त्रीको सल्लाहकारले समाचार ह्याक गर्छन्। त्यसैले यो सरकारका बारेमा यो जनविरोधी काम गरेका फेरिस्त उदाहरणहरू थुप्रै दिन सकिन्छ। तर पनि यो हाम्रो सरकार निर्वाचित सरकार हो। यो सरकारले प्रभावकारी ढङ्गले काम गरेन भने
म नेपालको नागरिक हुँ, मेरो नेतृत्व सरकारले गर्छ, सरकारले राम्रोसँग काम गरेन भने यो विपदमा मैले ज्यान गुमाउनु पर्ने हुन्छ। मेरो ज्यानको रक्षाका निम्ति, मेरो जीवन रक्षाको स्वार्थका निम्ति म सरकार प्रभावकारी बनिदियोस् भन्ने चाहन्छु। अब जस्तो बजेट आउँदैछ नि होइन, बजेट आउँदाखेरि चाहिँ नीति तथा कार्यक्रममा छुटेका कस्ता विषयलाई समावेश गर्नुपर्छ जस्तो लाग्छ प्रतिपक्षबाट? अनि नीति तथा कार्यक्रमले शीर्षकहरू त सबै छोएको छ, त्यति धेरै शीर्षकमा पैसा विनियोजन गर्न सक्ने स्थिति हुँदैन। त्यति धेरै शीर्षकमा पैसा विनियोजन गर्दा चाहिँ कनिका छरेको जस्तो हुन्छ। कसैले पनि कुनै पनि क्षेत्रले कुनै पनि कामले परिणाम दिन सक्दैन। त्यसैले शीर्षकहरू घटाउनु जरुरी छ र अहिले विशुद्ध कोभिड केन्द्रित भएर सरकारले बजेट ल्याउनुपर्छ। हामीले के भन्यौँ, पूरक बजेट ल्याउनुपर्छ, किनभने योभन्दा अगाडि बजेट प्रस्तुत गर्दा कहिले पनि कोभिडको समस्या थिएन। त्यसैले कोभिड यो एउटा परिस्थितिजन्य समस्या हो। कोभिडले बजेटलाई नि प्रभाव पार्छ, नीति तथा कार्यक्रमलाई नि प्रभाव पार्छ। त्यसैले कोभिडका कारणले अहिले वार्षिक बजेट नल्याउँ, अहिले चाहिँ पूरक बजेट ल्याउँ। अब कोभिडको समस्या हल भइसकेपछि फेरि बजेट ल्याउन सकिन्छ। त्यसैले अहिले चाहिँ नेपालमा यो विपदले कतिसम्म असर गर्छ, कोभिडले कतिसम्म असर गर्छ, न सरकारले अनुमान गरेको छ न अनुमान गर्न सकिने स्थिति छ। त्यसो भएर पैसा जहाँ पनि खर्च गर्नुपर्ने हुनसक्छ। त्यसैले कोभिड केन्द्रित भएर हामीले अहिले पूरक बजेट ल्याउँ भनेर चाहिँ सरकारलाई सुझाव दिएका थियौँ, तर सरकारले त्यो सुझाव चाहिँ स्वीकार गरेन। सरकारले वार्षिक बजेट प्रस्तुत गर्यो र वार्षिक बजेट पनि अरू बेलाको जस्तै कोभिडभन्दा अगाडि सामान्य अवस्थाको जस्तै प्रस्तुत गर्यो। त्यसले सरकार कोभिडप्रति केन्द्रित भएको जस्तो देखिएन। सरकारले राहत कसरी उपलब्ध गराउने हो, यो सरकारले लकडाउनभित्र पैसा भएका मान्छेहरूलाई सामान किन्ने व्यवस्था कसरी गर्ने हो, यो लकडाउनभित्र दीर्घ रोगीहरूको उपचार हुने व्यवस्था सरकारले कसरी गर्ने हो। अहिले औषधि पाउनै गाह्रो छ, पाए पनि एकदमै धेरै महँगो छ। त्यो दीर्घ रोगीहरूलाई सुपथ मूल्यमा अथवा सित्तैमा औषधि उपलब्ध गराउने काम सरकारले कसरी गर्ने हो। संसारमा नेपालीको बिचल्ली छ, ती संसारका नेपालीहरूलाई नेपाल ल्याउन सरकारले के व्यवस्था गर्ने हो। जस्तै नीति तथा कार्यक्रममा के भन्न सकिन्थ्यो भने बोर्डरमा परीक्षणको एउटा केन्द्र बनाइनेछ, त्यो केन्द्रमा पीसीआर परीक्षण गरेर मात्रै नेपालभन्दा बाहिर रहेका नेपालीहरूलाई नेपाल भित्राइनेछ। पीसीआरबाट परीक्षण गरेपछि कसैमा पोजिटिभ देखिने भयो भने उसलाई सिधै क्वारेन्टाइनमा लगिनेछ। पोजिटिभ नदेखिएकाहरूलाई सिधै पोजिटिभ देखिएकाहरूलाई आइसोलेसनमा लिएर गइनेछ, पोजिटिभ नदेखिएकाहरूलाई क्वारेन्टाइनमा लगिनेछ भनेर नीति तथा कार्यक्रममा आएको भए कति उत्साह हुन्थ्यो भन्नुहोस् त। राष्ट्रपतिले नीति तथा कार्यक्रम घोषणा गर्दा कतारमा बसेको एउटा नेपाली नागरिकले मेरो ज्यान रक्षाका निम्ति नेपालको सरकारले कत्रो ध्यान दिएको रहेछ, मलाई सुरक्षित नेपाल ल्याउनका निम्ति नेपाल सरकारले योजना बनाएको रहेछ। कति खुसी हुन्थ्यो। तयारी त भइरहेछ नि। नीति तथा कार्यक्रममा तपाईँको बोर्डरमा परीक्षण केन्द्र राखिनेछ, अनि त्यो परीक्षण केन्द्रबाट परीक्षण गरिनेछ। पोजिटिभ देखिएकाहरूलाई आइसोलेसनमा लगिनेछ, नेगेटिभ देखिएकाहरूलाई क्वारेन्टाइनमा लगिनेछ। बजेट यसरी आउनु पर्यो होइन। तपाईँको आइसोलेसन बाख्राको खोरो मान्छे खाँदै जस्तो गरेर आइसोलेसनमा राख्नुको कुनै अर्थ हुन्छ? त्यहाँ सुरक्षित हुन सक्छ? हरेक क्वारेन्टाइनलाई मापदण्ड अनुसार विकास गरिनेछ। क्वारेन्टाइन स्थानीय तहलाई क्वारेन्टाइन बनाउनका निम्ति सङ्घीय सरकारले बजेट उपलब्ध गराउनेछ। अब तपाईँको यसरी क्वारेन्टाइनमा राखेर त कोरोना नभएको मान्छेलाई पनि कोरोना हुने स्थिति हुन्छ। त्यसैले बजेटले अबको आइसोलेसन मापदण्ड अनुसार हुने व्यवस्था बजेटले गर्नु पर्यो। अब राहतबाट कोही विमुख हुँदैन, सबैलाई राहत उपलब्ध गराइनेछ होइन। त्यसको एउटा प्याकेज चाहिँ तपाईँको उसले बजेटले ल्याउनु पर्यो। बालबालिकाका निम्ति प्याकेज बजेटले ल्याउनु पर्यो होइन। अब संसारमा रोजगारी गुमाएर नेपाल फर्केकाहरूलाई बजेटभित्र रोजगारीको अवस्था सिर्जना गर्ने गरी त्यस्तो प्याकेज कार्यक्रम ल्याउनु पर्यो। नेपालमै रोजगारी प्राप्त गरेका, कोभिडका कारणले रोजगारी गुमाएकाहरूलाई रोजगारी दिने क्षेत्र यो बजेटले निर्धारण गर्नु पर्यो। कृषि हो भने कृषिमा मल, बिउ, कीटनाशक औषधि चाहिँ निःशुल्क उपलब्ध गराउने व्यवस्था सरकारले गर्नु पर्यो। प्राविधिकहरू निःशुल्क उपलब्ध गराउने व्यवस्था सरकारले गर्नु पर्यो। कृषि क्षेत्र कुन हो त्यसलाई निर्धारण गरेर त्यसको निम्ति आधुनिक औजारहरू सरकारले उपलब्ध गराउनु पर्यो। अब यो सर्टिफिकेट ल्याएर लोन दिने भनेको छ। अब कृषिमा काम गर्छु भन्दा सर्टिफिकेट नभएकोले चाहिँ कामै गर्न नपाउने, त्यसको नि मापदण्ड हो। त्यसैले अब कुनै मापदण्ड चाहिँदैन, काम गर्छु भन्ने हरेक मान्छेलाई सरकारले लोन दिने व्यवस्था गर्नुपर्छ।
नेपालमा श्रम गर्ने आधार त सरकारले निर्माण गर्नु पर्यो नि। त्यसैले सर्टिफिकेट भएका नभएका जो कोही पनि काम गर्न चाहन्छ भने त्यसलाई काम गर्ने व्यवस्था सरकारले मिलाउनेछ, त्यसको श्रम गर्ने ठाउँ सरकारले व्यवस्था गर्नेछ। त्यो ढङ्गबाट प्राथमिकता निर्धारण गरेर सरकारले बजेट ल्याउनु पर्यो। यी कुराहरू छ नि, जस्तो प्रतिपक्षी दलबाट राखिएका सुझावहरू, दिएका सुझावहरू मनन गरिएन। सरकारले आफ्नै तरिकाले नीति तथा कार्यक्रम त अब आज पारित भइसक्यो होला, हामी यहाँ छलफल गर्दै गर्दा आजको दिन छ होइन, त्यो गर्ला र बजेट पनि आफ्नै तरिकाले ल्याउला। त्यस पछाडिको नेपाली काङ्ग्रेसको भूमिका चाहिँ सदनमा कस्तो हुन्छ? होइन, नेपाली काङ्ग्रेसले भनेको मानेन भनेर हामीले जुङ्गाको लडाइँ गर्ने विषय भन्दा पनि नेपाल कता जान्छ, यो ढङ्गबाट नेपाल कता जान्छ? नेपाली काङ्ग्रेसले भनेको माने मात्रै नेपाल चाहिँ सही मार्गमा जाने हो? होइन, मैले नेपाली काङ्ग्रेसले भनेको माने मात्रै सही ढङ्गले जाने भनेको होइन। मेरो ज्यान कसरी सुरक्षित हुन्छ? तपाईँको चाहिँ सरकारले एकदमै कोटा गनेर चाहिँ दिनमा 200-300 को परीक्षण गर्छ। यस्तो परीक्षणले यो महामारीबाट चाहिँ कोही जोगिन सक्छ? यस्तो आइसोलेसनको व्यवस्थाबाट यो महामारीबाट कोही जोगिन सक्छ? तपाईँको नारायणी अस्पताल वीरगञ्जमा सुरुमा 25 बेडको आइसोलेसन थियो, 50 बनायो, 75 बनायो, अहिले त्यहाँ 92 जना बिरामी छन्। अब खुला आकाश पनि बस्ने। त्यसकारणले सरकारले यसको व्यवस्था गर्नु पर्दैन? सरकारले यसको लागि बजेट विनियोजन गर्नु पर्दैन? नेपालको प्राइभेट सेक्टरका सबै अस्पतालहरूलाई यो कोभिडका विरुद्ध लड्नका निम्ति प्रयोग गर्न सरकारले सक्दैन? नेपालका सबै होटेलहरूलाई चाहिँ सरकारले चाहिँ तपाईँको चाहिँ यो कोभिड सङ्क्रमितहरूलाई राख्ने चाहिँ आइसोलेसन केन्द्रको क्वारेन्टाइन केन्द्रको चाहिँ रूपमा विकास गर्न सक्दैन? त्यसकारणले यो ढङ्गबाट गएर यो कोभिडसँग लड्न सकिँदैन होइन। यो सरकारले गरेको भनेको लकडाउन मात्रै हो। लकडाउन पनि प्रभावकारी नभएको कारणले जति लकडाउन बढ्दै गयो त्यति सङ्क्रमितहरू बढ्दै गयो। त्यसैले सरकारले के सोच्यो भने लकडाउन गरेपछि एकले अर्काको भेट हुँदैन, यो चाहिँ अचुक उपाय हो भनेर सरकारले सोच्यो। वास्तवमा यो चाहिँ यो कोभिडसँग लड्ने 20% मात्रै उपाय हो। 80%मा सरकारले के काम गरेको छ होइन। त्यसकारण हाम्रो भनाइ चाहिँ के हो भने ल ठिक छ, हामीले त सरकारलाई भन्यौँ मानेन, हामीले सरकारलाई के पनि भन्यौँ भने यो 6 करोड नदेऊ सांसदहरूलाई, यो सांसदलाई 6 करोड दिएर यसले चाहिँ कोभिडका विरुद्ध लड्न के सहयोग गर्छ? त्यो त खारेज हुने कुरा त छ नि होइन। खारेज हुनुपर्छ भन्ने हाम्रो भनाइ, तर सरकारले त खारेज गर्ने छाटकाट पनि देखिएको छैन। सरकारले फेरि ल्यायो, तर हामी के गर्न सक्छौँ? सरकारले नल्याऊ भनेको ल्यायो, हाम्रो भनाइ मानेन भन्न सक्छौँ, तर त्यसले नेपालमा अहिले कोभिडका विरुद्ध लड्ने अवस्था निर्माण गर्न सक्छ कि सक्दैन? अहिलेको चुनौतीहरूलाई सामना गर्ने स्थिति बनाउन सक्छ कि सक्दैन? हाम्रो भनाइ त्यो। अहिलेको चुनौती सामना गर्ने गरी सरकारले नीति ल्याउनुपर्छ। हामीले सरकारले चुनौती सामना गर्ने गरी नीति ल्याएको भए यो ढङ्गले विरोधै गर्दैन, अथवा यो ढङ्गले करेक्सनको निम्ति आवाजै उठाउँदैन थियो। हामीले जबरजस्ती खालि विपक्षी हो त्यसैले सरकारले राम्रो गरे पनि राम्रो मान्नुहुन्न भनेर उठाएको त होइन नि त। त्यो त प्रतिपक्षको कामै हो नि होइन। प्रतिपक्षको काम होइन। सरकारले राम्रो काम गर्यो भने सहयोग गर्ने पनि प्रतिपक्षको काम हो। सरकारले राम्रो गर्थ्यो भने हामी असहयोग गर्दैनथ्यौँ। अहिले लकडाउन गरेको छ, हामी जुलुस गर्दै हिँडेका छौँ न, एक दिन त निस्किया थियो होइन। त्यसकारण सरकार बाध्य बनाउँदैछ होइन। तपाईँको नेपालको लोकतान्त्रिक व्यवस्थामाथि एकपछि अर्को प्रहार हुँदै जाने, भ्रष्टाचारको यो ढङ्गबाट संरक्षण हुँदै जाने होइन चाहिँ, अनि तपाईँको सीमामाथि यो ढङ्गबाट अतिक्रमण हुँदै जाने, अनि सरकारले कोभिडका विरुद्ध लड्ने गरी चाहिँ निर्णयहरू नगर्ने, चाहिँ प्रभावकारी ढङ्गबाट योजना र कार्यक्रमहरू नल्याउने हो भने मास्क लगाएर जुलुस निकाल्नुपर्ने स्थिति हुनसक्छ। तर त्यो स्थिति नआओस्। हामी सरकारले जनताका निम्ति राम्रो काम गरोस् र त्यसलाई हामीले सहयोग गर्न पाऊँ, हाम्रो आग्रह त्यो। यो अहिले तत्कालको चाहिँ एकदम हट इस्यु भन्छ नि होइन, हट इस्युमा हामी थियौँ। अब यो लगभग 2 महिनाको अवधिमै हामी जाउँ, अलिकति समीक्षा त्यसको गर्न पनि जरुरी छ होला। कसरी हेरिराख्नु भएको छ यो 2 महिनाको अवधिलाई चाहिँ तपाईँले? लकडाउनको 2 महिनाको अवधि वास्तवमा नेपाल सरकारले समयमा तयारी गरेको भए यो अवस्था सिर्जना हुँदैन। के तयारी गर्नु पर्थ्यो? जस्तै तपाईँको वुहानमा चाइनामा सबैभन्दा पहिलो सङ्क्रमित देख्ने बित्तिकै त्यहाँबाट लिएर आयो, त्यहाँबाट स्वास्थ्य सामग्री सरकारले त्यही बेला ल्याउनु पर्थ्यो। तर त्यहाँको स्वास्थ्य सामग्रीको त चर्चै थिएन। त्यो चाइनाबाट त्यो हिँडेर कोरोना यहाँसम्म कसरी आउँछ भने जस्तो थियो। त्यो बेलामा सरकार के गरिरहेको थियो भने यहाँ सभामुख चयनमा मेरो र तेरो भनेर झगडा गरिरहेको थियो। त्यसपछि नेपालमा पहिलो सङ्क्रमित चाहिँ भेटियो होइन। त्यो बेलामा सरकार के गरिरहेको थियो? वामदेव गौतमजीलाई राष्ट्रिय सभामा लाने भनेर पुरै रसाकसी भएर नेपालमा त त्योभन्दा धेरै अगाडि देखिएको थियो नि, एकजनामा त होइन, माघमै देखिएको हो। त्यही माघकै चरणमा मैले भने त्यही बेलामा राष्ट्रिय सभामा लाने भइरहेको थियो। अनि त्यसपछि WHO ले नेपाल जोखिम
युक्त देश हो भनेर भनिरहँदा नेपालका मन्त्रीहरूले नेपाल कोरोना रहित देश हो, यहाँ भ्रमण गर्न आउनुहोस् भनेर विदेशी पर्यटकलाई बोलाइरहेको स्थिति थियो। अनि धेरै पहिला चाहिँ यो स्वास्थ्य सामग्री खरिदमा टेन्डर निकाल्ने चाहिँ प्रक्रिया अगाडि बढेको थियो होइन। त्यो बेलामा सरकारले त्यो कुरालाई रोक्यो। त्यसकारण त्यो बेला जुन तयारी सरकारले गर्नुपर्ने थियो त्यो कुनै पनि तयारी भएन। नेपाल स्वास्थ्य क्षेत्रमा क्षमता नभएको देश हो, अरू क्षेत्रमा पनि क्षमता भएको देश होइन। क्षमता भएका देशहरूले लड्न नसकेको स्थितिमा हामीले क्षमता बढाउनका निम्ति धेरै अगाडिदेखि काम गर्नुपर्थ्यो। त्यो कुनै पनि काम भएन। जब लकडाउन भयो, लकडाउन भएको आज करिब 2 महिना भइसक्यो। 2 महिना अगाडि तपाईँको चाहिँ लकडाउन गर्नुभन्दा अगाडि चैत्र 10 गतेभन्दा अगाडि नेपालमा तपाईँको भेन्टिलेटर कतिवटा थियो होइन, अस्पताल कतिवटा थियो, नेपालमा चिकित्सकहरू कति थिए होइन, स्वास्थ्य कर्मीहरू कति थिए, सरकारी क्षेत्रमा कति थिए, निजी क्षेत्रमा कति थिए, अथवा कसै काम नपाएका कति थिए, भोलिन्टियर काम गर्न इच्छुक कति थिए, अथवा नेपालमा मौजात स्वास्थ्य क्षमतालाई प्रभावकारी ढङ्गले कसरी परिचालन गर्न सकिन्छ। यो 2 महिनाका बिचमा सरकारले पुरा तयारी गरिसक्नु पर्थ्यो। नेपालमा तपाईँको सङ्क्रमितहरू यति लाख भयो भने यसो गर्ने, भनौँ न 2 लाख भयो भने यसो गर्ने होइन, 10 लाख भयो भने यसो गर्ने, सरकारसँग त्यो प्लान ए, थोरै भयो भने यसो गर्ने, धेरै भए प्लान बी यसो गर्ने, अति धेरै भए प्लान सी यसो गर्ने होइन। आइसोलेसन यहाँ यसरी व्यवस्था गर्ने, क्वारेन्टाइनको मापदण्ड यो हो, त्यो मापदण्ड अन्तर्गतको क्वारेन्टाइन निर्माण गर्नका निम्ति स्थानीय तहलाई यसरी रकम दिने, अनि त्यो क्वारेन्टाइन कसरी बनेको छ त्यसको निगरानी गर्ने होइन, त्यसको मापदण्ड निर्धारण गर्न अनिवार्यता चाहिँ अनिवार्य बनाउने, यो सबै विषय। यो बिचमा चाहिँ कसैले सामान किन्न चाह्यो यहाँ गएर किन्ने, त्यसको सुपथ मूल्यमा किन्ने बेच्ने व्यवस्था गर्ने, राहत सबैलाई दिने व्यवस्था। नेपालका गरिब यति हुन्, विपन्न यति हुन्, अपाङ्ग यति हुन्, तिनीहरूलाई यसरी राहत वितरण गर्ने, दीर्घ रोगीहरूले औषधि यहाँबाट प्राप्त गर्ने, सुपथ मूल्यमा औषधि दिने व्यवस्था गर्ने, अनि अरू बिरामीहरूको उपचार यसरी गर्ने, अनि विदेशमा रहेका नेपालीहरूलाई क्रमैसँग यसरी लिएर आउने, बोर्डरको छेउमा आएका नेपालीहरूलाई नेपाल यसरी भित्राउने, उनीहरूलाई यो क्वारेन्टाइनमा यसरी राख्ने, परीक्षण यसरी गर्ने, अनि यति अवधिमा घर पठाउने। यो सबै कुराको प्लान, डिटेल प्लान सरकारसँग हुनुपर्छ। आज केही छ। त्यसैले यो लकडाउन अगाडि नेपाल जस्तो अवस्थामा थियो आज पनि करिब करिब त्यस्तै अवस्थामा छ। लकडाउन किन गरिन्छ भने छोटो समयमा धेरै काम गर्नका निम्ति गरिन्छ। यति धेरै समय लकडाउन भइसक्यो, यो लकडाउनले नेपालको आर्थिक व्यवस्था सम्पूर्ण रूपमा डामाडोल भयो। आर्थिक व्यवस्था पनि डामाडोल भयो, कोभिडसँग लड्ने गरी तयारी पनि भएन। त्यसैले हामी यत्रो लकडाउन पछि जहाँको तै हुनु भन्नेको अर्थ सरकारले क्षमता देखाउन सकेन, सरकारले प्राथमिकता निर्धारण गर्न सकेन, सरकारले स्रोतलाई त्यसअनुसार परिचालन गर्न सकेन। अनि यो नसक्दै गर्दा हाम्रो अनुमान एकदम भयावह हुन्छ भन्ने छ। आज हेर्नुहोस्, तपाईँको 1.5 महिनाका बिचमा जति चाहिँ सङ्क्रमितहरू बढे, यो 10-12 दिनमा त्यसको डबल तेब्बर बढ्ने स्थिति बनेको छ। अझ दिन लम्बिँदै जाँदा यो झन् बढ्दै जान्छ। लकडाउन लम्बिँदाखेरि चाहिँ सङ्क्रमितहरू बढ्दै जान्छन् भन्न खोजेको होइन। लकडाउन लम्बिएका कारणले बढेको होइन, लकडाउन प्रभावकारी भएन, अरू क्षेत्रमा सरकारले कुनै तयारी गरेन, त्यसकारण बढ्यो। अब कस्तो भने यत्रो समय लकडाउन गरिसकेपछि पनि यति धेरै सङ्क्रमित बन्न हुन्छ। त्यसैले त्यो लकडाउन प्रभावकारी नभएको कारणले र अरू क्षेत्रमा सरकारले त्यसअनुसार तयारी गर्ने मौका पाएर पनि नगरेका कारणले यो परिस्थिति सिर्जना भयो। अब लकडाउन कहिलेसम्म गर्ने भन्नुहोस् न। अब झन् लकडाउन कडा गर्नुपर्ने स्थिति आयो, झन् धेरै बढाउनु पर्ने स्थिति आयो। अब अरू पक्षमा सरकारले के गर्छ त? लकडाउन गरेको गरे गर्ने, मान्छे घरभित्र चाहिँ भकै मर्ने। तपाईँलाई के लाग्छ, जस्तो प्रतिपक्षीको एउटा भूमिका पनि हुन्छ नि त, के गर्न सकिन्छ, कसरी जाउँ, एउटा प्रभावकारिता हुन्छ नि देखाउनको लागि। राज्यको डाडुपनियोमा हस्तक्षेप गर्न जानु मिल्दैन। हामीले प्लानिङ गरेर योजना गरेर त्यसअनुसार सरकारी संयन्त्रलाई परिचालन गर्न मिल्दैन। हामीले मिल्ने भनेको सरकारलाई सुझाव दिने नै हो। तपाईँले मेरो ट्विटरमा हेर्नुभयो भने आजको यो चाहिँ योभन्दा यो 2 महिनाको बिचमा मैले जति ट्विट गरेँ, मलाई लाग्छ योभन्दा 3 वर्ष अगाडिदेखि म ट्विटरमा सक्रिय थिएँ होला। 3 वर्ष पनि मैले त्यति गरेँ। मैले भन्न खोजेको
हामीले सुझाव दिने हो, मान्ने नमान्ने सरकारको कुरा हो। सरकारले कुनै पनि मानेन। म एउटा प्रतिनिधि पात्र हुँ, कसैको सुझाव पनि मानेन। तपाईँको योग्य डाक्टरलाई आफ्नो योग्यता प्रस्तुत गर्न सक्ने ठाउँमा राख्दै राख्दैन, त्यहाँबाट सार दिन्छ। सरकारले अनुसारहरू मात्रै खोज्यो। यस्तो बेलामा पनि आफ्नो भक्तिभाव धराराबाट हाम फाल्ने मान्छेहरू मात्रै खोज्यो। सरकारले तपाईँले यसो गर्नुपर्छ, तपाईँको कमजोरी यहाँ भयो, तपाईँले यसलाई यसरी सचाउनुपर्छ भन्ने मान्छेलाई शत्रु देख्यो, आलोचक देख्यो। जस्तो प्रतिपक्षीहरूले छ नि आफ्नो एजेन्डा त्यहाँ घुसाउनको लागि, आफ्नो एजेन्डा चाहिँ लागू गर्नको लागि सदन अवरुद्ध गर्न सक्छन्। यति बेला त्यस्तै हो भने, जनताप्रति लोकप्रिय कार्यक्रम केही पनि ल्याएन भने, जनताप्रति सरकार उत्तरदायी नै भएन भने त्यो नेपाली काङ्ग्रेसले महसुस गरेको भए त त्यो पनि गर्नु पर्यो। मतलब यो चाहिँ कस्तो भने यस र नो छुट्याउने स्थिति अथवा विषय होइन। यसो गर्दा 100% हुन्छ, यसो गर्दा कुनै हालतमा हुँदैन भन्ने होइन। सरकार के भन्छ भने यसो गर्दा हुन्छ भन्छ, हामी के भन्छौँ भने तपाईँले भने जस्तो गर्दा हुँदैन, यसो गर्नुपर्छ भनेर हामीले भन्छौँ। गर्ने सरकारले हो। सरकारलाई हामीले हस्तक्षेप गरेर मैले अघि नै भने सरकारलाई रोक्न हामीले मिल्दैन। डाडु हो, लगाम हामीले लिन मिल्दैन। हामीले दिने सुझाव नीति तथा कार्यक्रम यस्तो बनाउनुहोस् भनेर सुझाव दिँदै गर्दा होइन, हामीले जस्तो बनायो त्यही ठिक छ, हामीले बनाएकोमा चाहिँ सच्याउन खोज्ने, बजेट यस्तो ल्याउनुहोस् भनेर भन्दा होइन, हामीले सांसदलाई 6 लाख दिउँ कि 6 करोड दिउँ कि 12 करोड दिउँ, तिमीलाई किन चाहियो? त्यो ढङ्गबाट सरकारको जुन प्रस्तुति छ त्यो गलत छ। त्यसैले सरकारले कोभिडका विरुद्ध लड्ने गरी इफेक्टिभ प्रोग्रामहरू ल्याउनुपर्छ, ल्याओस्। जस्तै तपाईँको चाहिँ स्वास्थ्य सामग्री खरिद गर्यो होइन, आफैले त्यो खरिद प्रक्रियालाई रोक्यो, निलम्बन गर्यो होइन, त्यसपछि स्वास्थ्य सामग्री धेरै पछि आयो। अहिले पनि नेपाल सेनालाई जिम्मा दियो। पहिलो कुरा सेनालाई जिम्मा दिनु हुँदैन, हुन्थेन, त्यो एउटा विषय हो। सेनालाई जिम्मा दिएर सेनाले जे गर्नुपर्ने हो त्यो काम सँगसँगै अरू थप काम पनि दिने। अनि सरकारी अरू संयन्त्र स्वास्थ्य सेवा विभाग किन राख्दा खारेज गर्दै भएन? स्वास्थ्य मन्त्रालय किन राख्दा त खारेज गर्दै भएन? आपतकालीन एउटा अवस्थामा आउन सक्छ नि त। आपतकालीन अवस्थामा सरकारकै हो नि त। आपतकालीन अवस्थामा स्वास्थ्य मन्त्रालयले काम गर्न सक्दैन भने त्यो स्वास्थ्य मन्त्रालय किन राख्ने त? स्वास्थ्य सेवा विभागले काम गर्न सक्दैन भने त्यो किन राख्ने त? त्यो बेमानहरूको अखडा हो, भ्रष्टहरूको अखडा हो, त्यो किन राख्ने? इमान्दार सेना मात्रै हो कि सबै काम सेनालाई लगाए भइहाल्यो। त्यो अखडा यति बेलै बनेको हो र? सरकारले चाहिँ त्यहाँ भ्रष्टाचारी जन्माउनको लागि, भ्रष्टाचारी उत्पादन गर्नको लागि यो बेला सिर्जना गरेको त हो। यति बेला बनेको होइन भनेर अहिले देखिएका भ्रष्टाचारीहरूलाई संरक्षण गर्न मिल्छ? पहिलेदेखि नै संरक्षण पहिलेदेखि संरक्षण थियो भने अहिले फेरि संरक्षण गर्न मिल्छ? अहिले त कारवाही त भइराखेको छ। कहाँ कारवाही? राजीनामा दिइरहेछन् मन्त्री। कहाँ कारवाही? यो स्वास्थ्य सामग्री खरिद प्रकरणमा कसलाई कारवाही भयो? कसले राजीनामा दियो? प्रमाण मागिराखेका छन्, प्रमाण दिनुहोस् न त तपाईँहरूले। कारवाही गर्ला सरकार, सम्बन्धित निकाय छ भनिराखेको छ। अख्तियारको के काम हो? तुलसीजी, प्रमाण त्योभन्दा ठुलो के हुन्छ? जसले सरकारले आफैले त्यसको प्रक्रिया अगाडि बढायो, आफैले खारेज गर्यो, त्योभन्दा ठुलो प्रमाणहरू केही छैन। त्यो त अख्तियारले गर्दै होला। किन खारेज गरेको? त्यसकारण त्यो अख्तियारले त गर्दै होला होइन, अख्तियारले भविष्यमा गर्ला होइन। सरकारले चाहिँ त्यही ओम्नी ग्रुपलाई नै तपाईँको चाहिँ त्यो दिइसक्यो, सामान खरिदको पैसा दिइसक्यो, अब अख्तियारले गर्दै होला भनेर पर्खेर बस्नुपर्ने त्यो हाम्रो बाध्यता आफ्नो ठाउँमा छ। तपाईँको चाहिँ सरकारले अब यति बेला प्रधानमन्त्री नै त्यसको लागि ताक्नुपर्ने भए ती संवैधानिक अङ्गहरू के काम गर्छ? अनि प्रधानमन्त्री उनीहरूको आफ्नो दायित्व त छ। प्रधानमन्त्रीले संरक्षण किन गर्नुभएको? यो प्रक्रियाका ढङ्गले भएको छ, यहाँ कोही पनि चाहिँ मुछिएको छैन, उहाँले किन भन्नुभएको? त्यो सम्बन्धित संवैधानिक अङ्गले त त्यसलाई छुटाउला। प्रधानमन्त्रीले त्यसो भनेपछि संवैधानिक अङ्गले केही पनि गर्न सक्दैन। उहाँले त संवैधानिक अङ्गलाई कठपुतली बनाउन खोज्नु भएको छ। विपक्षी दलको नेतालाई संवैधानिक परिषदमा नराखेर आफ्नै यसमा नियुक्ति गर्न त्यस्तो गर्नुभएको होइन। त्यसैले उहाँले चाहिँ सम्पूर्ण अदालत आफ्नो कब्जामा लिन खोज्नु भएको छ, संवैधानिक अङ्गहरूलाई आफ्नो कब्जामा लिन खोज्नु भएको छ, नेपालको सम्पूर्ण राजनीतिक प्रशासनिक तपाईँको संयन्त्रहरूलाई आफ्नो अनुकूल बनाउन खोज्नु भएको छ। अनि यस्तो विषय जब आउँछ त्यसपछि त्यो विषयसँग जोडिएको मान्छेलाई उहाँले पहिले नै चाहिँ त्यो मान्छे के अरे यो केसमा मुसिएको छैन भने पहिले नै मुक्त गरिदिनुहुन्छ। प्रधानमन्त्रीको अथोरिटीमा बसेर यसो गर्न मिल्छ? प्रधानमन्त्रीले के भन्नुपर्छ भने अख्तियारले तत्काल त्यसलाई छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्छ भनेर प्रधानमन्त्रीले भन्नुपर्छ। त्यसैले हाम्रो राज्य संयन्त्रमा कार्यकारी प्रमुख भनेको प्रधानमन्त्री हो र अहिले प्रधानमन्त्री चाहिँ नेपालको संवैधानिक व्यवस्था अनुसार अत्यन्त धेरै बलियो हुनुहुन्छ। यस्तो बलियो प्रधानमन्त्रीले अर्काको पार्टीको सांसद चोरेर, अर्काको पार्टीलाई फुटाएर
अस्थिरता सिर्जना गर्ने कोसिस गर्नु हुँदैन थियो। यस्तो विपदको बेलामा उहाँले यस्तो अध्यादेशहरू ल्याउनु हुँदैन थियो। यस्तो विपदको बेलामा उहाँले कसैले भ्रष्टाचार गर्यो, भ्रष्टाचार सम्बन्धी कुनै मुद्दा आयो भने त्यो मुद्दालाई तत्काल उहाँले त्यसमाथि छानबिन गरेर कारवाही गरेर भनिदिएको भए प्रधानमन्त्रीमाथि कति विश्वास बढेर जान्थ्यो भन्नुहोस् न। हाम्रो सारा नेपालीको गर्व हुने स्थिति, प्रधानमन्त्रीले सही ढङ्गले नेतृत्व गरिनु भएको छ भनेर हामी सबैले मुक्त कण्ठले उहाँको प्रशंसा गर्ने स्थिति हुन्थ्यो। तर उहाँले ठिक उल्टो गरिरहनु भएको छ। हामी अन्तिम पोइन्टमा जाउँ होइन, अन्तिममा छौँ यो संवादको। तपाईँ एउटा विद्यार्थीहरूको नेतृत्व गरेको पनि व्यक्ति भएको कारणले गर्दा अहिलेको यो शिक्षाको कुरा छ नि एकदम अन्योलमा छ। बालबच्चाहरू अन्योलमा चाहिँ अभिभावकहरूले घरमा राखिराखेका छन्। एसी हुने पूर्व सन्ध्यामा अघिल्लो दिन मात्रै लगभग तपाईँको चाहिँ 12-13 घन्टा अगाडि स्थगित गरिएको थियो। त्यो अन्योलता कायमै छ। नेपाली काङ्ग्रेसको तर्फबाट अनि तपाईँ आफै पनि नेभी सङ्घको पूर्व अध्यक्ष भएको कारणले तपाईँ के भन्न चाहनुहुन्छ? के छ 64 लाख विद्यार्थी विद्यालयमा विश्वविद्यालयमा अध्ययनरत छन्। तिनीहरूका बारेमा नीति तथा कार्यक्रममा के पनि आएन। सबै भारमा छन्। ती बालबालिकाहरूलाई यति बेला राज्यको तर्फबाट के सहयोग गर्न सकिन्छ भन्ने बारेमा नीति तथा कार्यक्रममा हुन्छ। मलाई लाग्छ नीति तथा कार्यक्रममा नपरेको विषय बजेटमा पर्ने सम्भावना धेरै कम छ होइन। जनसङ्ख्याको त्यत्रो ठुलो कित्तालाई सम्बोधन गर्न नसकेको नीति तथा कार्यक्रम कति सान्दर्भिक होला। त्यसकारण अहिलेको बेला ती विद्यार्थी जो विद्यालय जान सक्ने स्थिति छैन, हामीले विद्यालय खोल्नुपर्छ, त्यहाँ पढाउनुपर्छ, सरकारले त्यो व्यवस्था गर्नुपर्छ भनेर हामीले भनेको होइन। तिनीहरूलाई घरमै बसेर उनीहरूको अध्ययनलाई निरन्तरता दिनका निम्ति सरकारी तवरबाट राष्ट्रिय रूपमा के योजना ल्याउन सकिन्छ, के ल्याउन सकिन्छ त भनिदिनु न त। मतलब त्यो के गर्न सकिएला जस्तो लाग्छ। त्यो भनेको गर्यो भने हुन्छ। आजको दिनमा हरेक विद्यार्थीसँग त्यो कार्यक्रम, त्यो योजना पुर्याउन सक्ने माध्यम भनेको यो प्रविधि नै हो, इन्टरनेट नै होइन। इन्टरनेट प्रविधिबाट सरकारले एकरूपता दिएर देशैभरि एउटा खालको अभियान सुरुवात गर्न सक्छ। सम्भव छ। अनि त्यो सरकारले चाहे किन सम्भव छैन। कति ठाउँमा अझै पनि मान्छेहरू मोबाइल पुगेको छैन, मोबाइल सेवा छैन। मोबाइल नपुगेको ठाउँमा इन्टरनेट कसरी पुग्छ? इन्टरनेट सुविधा पुर्याउनका निम्ति हरेक पालिकालाई सरकारले यति बेला नै भन्न सक्छ। त्यसको आवश्यक प्राविधिक सहयोग सरकारले गर्न सक्छ, यति बेला गर्न सक्छ। यो बेला गर्न सक्दैन म भन्दैन हो, गर्नुपर्ने त्यो विषय हो। इन्टरनेट नपुगेको ठाउँमा इन्टरनेट पुर्याउने होइन, त्यो बारेमा आवश्यक प्रशिक्षण दिने होइन। त्यो प्रशिक्षण पनि चाहिँ नेट मार्फतै दिन सकिन्छ होइन। अथवा इन्टरनेट नपुगेको क्षेत्रमा अर्को त्यस्तो कुनै वैकल्पिक व्यवस्था सरकारले पुर्याउन सक्छ। के विकल्प हुन सक्छ होइन? विकल्प छलफल गर्दै गएपछि विभिन्न विज्ञहरूले विकल्प दिन सक्छन् नि होइन। त्यसको बारेमा सरकारले चाहिँ विज्ञहरूलाई राय सुझाव देऊ भनेर भन्न सक्थ्यो। यस्तो शिक्षा मन्त्रालयले यो बेलामा नेपालका यति धेरै विद्यार्थीहरूलाई कसरी इन्गेज गर्न सकिन्छ त्यसको बारेमा सुझाव देऊ भनेर विज्ञको एउटा संयन्त्र बनाउन सक्दैन? प्राविधिकहरूको एउटा संयन्त्र बनाउन सक्दैन? यदि गर्ने इच्छा हुन्थ्यो भने त्यो मैले भनिरहनु पर्दैन सरकारले चाहँदा होइन। म पनि ती विषयको प्राविधिक मान्छे होइन, तर शिक्षा मन्त्रालयले विश्वविद्यालयमा रहेका एकदमै विज्ञता हासिल गरेका मान्छेहरूसँग परामर्श गरेर त्यस सम्बन्धी कार्यक्रम लिएर आउन सक्थ्यो। र तपाईँले जहाँसम्म एसिईको कुरा गर्नुभयो यसलाई खारेज गर्नुपर्छ होइन। यो चाहिँ 12 कक्षासम्ममा स्कुल तहको चाहिँ एउटा सीमारेखा राख्नुपर्छ। 12 कक्षा पछि मात्रै तह परिवर्तनको एक्जामिनेसन लिने व्यवस्था गर्नुपर्छ। चाहिँ यो एसिई चाहिँ 10 र 11 का बिचमा यो एसिई राख्न जरुरी छैन। अहिले चाहिँ एसिई दिने तयारी गरेर बसेका विद्यार्थीहरूले के गर्ने त? होइन, उहाँहरूले तयारी गर्नुभयो, आफ्नो नलेज बढाउनु भयो। उहाँहरूको बेलामा एसिई दिन चाहिँ नपाइने स्थिति बन्यो। त्यो कुनै सरकारले गरेको होइन, कसैले गरेको होइन, प्रकृतिले नै त्यस्तो गर्यो अथवा त्यो खालको समस्या आयो, त्यो एउटा विषय हो होइन। त्यस कारणले चाहिँ अब यो अहिले चाहिँ सबै कोभिडको आतङ्कमा चाहिँ एकदमै त्रसित छन्। अब यो बेलामा एसिईको जाँच दिन आऊ भनेर बोलाउने कुरा पनि स्वाभाविक हुन्छ भन्ने मलाई लाग्दैन। त्यसैले स्वतः पास गरिदिने के त्यसले अपग्रेडिङ गरिदिने 10 कक्षाको 11 त्यसको चाहिँ एउटा आन्तरिक मूल्याङ्कनको एउटा विधि अपनाउने होइन। त्यो आन्तरिक मूल्याङ्कनको विधिका आधारमा त्यसलाई अपग्रेडिङ गरिदिने। ठुलो सङ्ख्यामा मनोबल गिर्छ भन्ने पनि होइन। मनोबल चाहिँ यस्तो विपदमा जाँच लिएर मनोबल उकासिन्छ।
त्यसको अरू विकल्प हुन सक्छ होइन। अरू विकल्प भनेको अब कोभिड सकिएपछि जाँच लिने कहिले लिने, उनीहरूको कति वर्ष लस हुन्छ? अब कोभिड कहिले सकिन्छ? अब कसैलाई म पहिलो हुन्छु, मैले यति नम्बर ल्याउँछु होइन, पहिलो हुने व्यवस्था त पहिले खारेज भइसकेको छ होइन। तपाईँको मैले भने नि को ए प्लसमा पर्थ्यो, को एमा पर्थ्यो, को बीमा पर्थ्यो होइन, त्यो चाहिँ आन्तरिक मूल्याङ्कनको आधारमा गर्ने होइन। त्यो चाहिँ सम्बन्धित विद्यालयलाई नै त्यसको जिम्मा दिने, आन्तरिक मूल्याङ्कनको आधारमा। 9 कक्षापछि 10 कक्षा कसरी गइयो? के राष्ट्रिय स्तरको जाँच लिइन्थ्यो र? एसएलसी थियो नि त त्यो। होइन होइन, 9 कहाँ एसएलसी थियो? 9बाट 10 पछि एसएलसी थियो। एसएलसी एसई त्यो एउटा चाहिँ आइरन बार भयो होइन। तर 9बाट 10 कसरी गयो? 10बाट 11 त्यसरी नै जाने व्यवस्था गरौँ, 11बाट 12 त्यसरी नै जानु। 12 पछि चाहिँ लेभल परिवर्तन हुने भएकोले त्यसको लागि चाहिँ राष्ट्रिय स्तरको परीक्षा लिने व्यवस्था गरौँ। हस्, समय दिनुभयो तपाईँलाई धन्यवाद। तुलसीजी, तपाईँ र अनलाइन पारालाई धेरै धेरै धन्यवाद।